हेलो एभ्रिवान, आज हामी schoolworkspro कसरी लगइन गर्छौं भन्ने सिक्दैछौं। त्यसको लागि सबैभन्दा पहिला schoolworkspro.com टाइप गरेर इन्टर हान्ने अनि साइन इनमा क्लिक गरेपछि हामीले युजर नेम र पासवर्ड हाल्नुपर्छ। आफ्नो युजर नेम र पासवर्ड यहाँ टाइप गर्ने अनि त्यसपछि इन्टर गर्ने अनि यसरी इन्टर गरेपछि हामीले डिफ्रेन्ट अप्सन्सहरु देख्न सक्छौं। अब यसरी हामीले यो देखेपछि यहाँ गो टु मोड्युलमा क्लिक गर्ने। गो टु मोड्युलमा क्लिक गरेपछि हामीले डिफ्रेन्ट रिसोर्सेसहरु क्लिक गर्न सक्छौं। रिसोर्सेसहरुमा क्लिक गरेर आफूले पढ्नुपर्ने सबै च्याप्टर्सहरु यहाँ पीडीएफ फाइलमा देख्न सक्छौं। अनि तिमीहरुलाई आको यो के असाइनमेन्ट आको छ यहाँ सबै हेर्न मिल्छ। त्यो असाइनमेन्ट कुन बेला सबमिट गर्ने, असाइनमेन्ट के हो, कसरी गर्ने सबै कुराहरु यहाँ मेन्सन गरिएको हुन्छ। हामीले यो मिड इयर प्रोजेक्ट 2080 सेप्टेम्बर भित्रमा सबमिट गरिसक्नुपर्छ। यो सबमिट गर्नको लागि हामीले यही सबमिट बटनमा क्लिक गर्ने अनि आफ्नो प्रोजेक्ट क्लिक गर्ने अनि क्लिक गरेर यसरी सेन्ड गर्न सकिन्छ। अनि यहाँ अझै डिफ्रेन्ट अप्सन्सहरु छ। यो अप्सन्सहरु सबै आफै एक्सप्लोर गरेर धेरै भन्दा धेरै इन्फर्मेसन्सहरु ग्यादर गर्न सक्छौं। हामीले यहाँ डिफ्रेन्ट बुक्सहरु नि अनलाइन पढ्न सक्छौं। आफ्नै पढ्नुपर्ने कोर्सहरु पनि यहाँ हेरेर गर्न सक्छौं। प्रोफाइल्सहरु नि अपडेट गर्न मिल्छ, आफ्नो पासपोर्ट चेन्ज गर्न मिल्छ अनि आफ्नै प्रोफाइलमा क्लिक गरेर यसरी लग आउट गर्न सकिन्छ। थ्यांक यू एभ्रिवान।